मंगलम भगवान विष्णु मंगलम गरुड़ध्वज मंगलम पुंडरीकाक्ष मंगलायतनो हरि ब्रह्मा मुरारी त्रिपुरांतकारी भानु शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रह शांतिकरा भवन्तु। नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम ज्योतिष दर्पणमा तपाईँलाई स्वागत छ। यो कार्यक्रम हरेक दिन बिहान यसै समयमा धरानबाट प्रसारण हुने कृति टेलिभिजनमा तपाईँले हेर्न सक्नुहुन्छ। यस कार्यक्रममा हामी आजको दिनको तिथि, बार, नक्षत्र, योग, करण जस्ता पञ्चाङ्गसँग सम्बन्धित ज्योतिषीय सूचनाहरू प्रस्तुत गर्छौँ भने विशेष गरी तपाईँले आजको ग्रह गोचर अनुसारको आफ्नो राशिफल हेर्न र सुन्न सक्नुहुनेछ। साथै कार्यक्रमको अन्त्यमा हामी आजको शुभ साहित्य र आजको शुभ मुहूर्तसँग सम्बन्धित जानकारी गराउनेछौँ। दर्शकबिन, आजको कार्यक्रम प्रारम्भ गरौँ। आज विक्रम सम्बत 2077 साल माघ महिनाको 1 गते बिहिबार, तदनुसार जनवरी 14 तारिक सन् 2021, शक सम्बत 1942 र नेपाल सम्बत 1141। नेपालको प्रामाणिक समयअनुसार आज बिहान 6:58 काठमाडौँमा सूर्योदय हुनेछ भने सुनसरी जिल्लामा बिहान 6:52 सूर्योदय हुनेछ र आज साँझ 5:28 सूर्यास्त हुनेछ। आजको पञ्चाङ्गलाई दृष्टिगत गर्दा अहिले सौरमान अनुसार प्रमादी नाम गरेको संवत्सर चलिरहेको छ। सूर्य दक्षिणमा छ हेमन्त ऋतु र अहिले पौषमास चलिरहेको छ। त्यस्तै चन्द्रमान अनुसार पौष शुक्ल पक्षको आज प्रतिपदा तिथि, श्रवण नक्षत्र, वज्रयोग र बबकर्णबाट आजको यो पञ्चाङ्ग तयार भएको छ। आजको पञ्चाङ्गको ग्रह गोचरगत अवस्थालाई विचार गर्दा आज चन्द्रमा मकर राशिमा बृहस्पति, शनि र बुधसँग बसेको देखिन्छ। त्यस्तै सूर्य धनु राशिमा शुक्रसँग छ भने मङ्गल मेष राशिमा छ। यी विभिन्न राशिमा रहने ग्रहहरूको गोचरगत अवस्था र आजका चन्द्रमाको राशिगत स्थिति अनि चन्द्रमासँग अन्य ग्रहहरूको ग्रहभेदका आधारमा तपाईँको आजको यो दैनिक राशिफल अब हामी प्रस्तुत गर्दैछौँ। आजको राशिफल प्रारम्भ गरौँ मेष राशिबाट। मेष राशि हुने आदरणीय दर्शकबिन, तपाईँका लागि आजको समय सामान्यतया शुभ फलदायक देखिन्छ। आज तपाईँले गरेको काममा सफलता मिल्नेछ, अधुरा काम पुरा गरेर नयाँ काम गर्ने अवसर मिल्नेछ भने कामका खोजीमा लाग्नेहरूका लागि नयाँ काम पाउने सम्भावना पनि देखिन्छ। तपाईँलाई नोकरी, राजनीति र प्रशासनिक क्षेत्रमा मान सम्मान र प्रतिष्ठा वृद्धि गर्ने अवसर आउनेछ। साथै तपाईँलाई आज आफन्त मित्र बन्धुवर्गहरूको साथ र सहयोग पनि प्राप्त हुनेछ, त्यसैले मेष राशिका लागि आजको समय शुभ हुनेछ। वृष राशि हुने आदरणीय दर्शकबिन, तपाईँका लागि आजको समय अशुभ देखिन्छ। आज तपाईँका दैनिक काममा बाधा पर्नेछ, बढ्न आँटेका कामहरू रोकिनेछन्। काममा अनास्था र घृणा उत्पन्न हुँदा तपाईँलाई झमेलाहरू पनि आइलाग्न सक्छन्। मनमा रिस, राग, आवेग, क्रोध, ईर्ष्या जस्ता कुराहरूले बाधा पार्नेछन्, त्यसैले वृष राशिका लागि आजको समय अशुभ देखिन्छ। मिथुन राशि हुने आदरणीय दर्शकबिन, तपाईँका लागि आजको समय सामान्यतया अशुभ फलदायक देखिन्छ। आज तपाईँको दिन कष्टकारक हुनेछ, निकै कडा मेहनत र कडा परिश्रमले शारीरिक आलस्यता उत्पन्न हुनेछ। तपाईँलाई स्वास्थ्यमा ख्याल पुर्याउनु पर्ने अवस्था आउनेछ। स्वास्थ्यले त्यति साथ दिने देखिँदैन भने यात्रामा सवारी साधनले धोका दिन सक्छ, साथै घाउ चोटपटकको सम्भावना पनि हुनेछ, त्यसैले मिथुन राशिका लागि आजको समय अशुभ देखिन्छ। कर्कट राशि हुने आदरणीय दर्शकबिन, तपाईँका लागि आजको समय शुभ फलदायक हुनेछ। आज तपाईँका दैनिक कामहरूमा लाभ हुनेछ, व्यापारिक कार्यबाट धन आर्जन गर्न सक्नुहुनेछ, मनमा चञ्चलता आउनेछ, पति पत्नीको सम्बन्ध सुमधुर हुनेछ भने प्रेमी प्रेमिकाहरू बीच यात्रा, भ्रमण र मनोरञ्जनबाट समय व्यतीत हुनेछ, त्यसैले कर्कट राशिका लागि आजको समय शुभ हुनेछ। सिंह राशि हुने आदरणीय दर्शकबिन, तपाईँका लागि आजको समय सामान्यतया शुभ फलदायक देखिन्छ। आज तपाईँले गरेको काममा सफलता मिल्नेछ, तपाईँका दैनिक कार्यहरूबाट लाभ उठाउन सक्नुहुनेछ। साथै तपाईँलाई आज शत्रु परास्त गर्दै प्रतिस्पर्धा प्रतियोगिता अन्तर्वार्ताहरूमा जित हासिल गर्ने अवसर प्राप्त हुनेछ। नयाँ वस्त्र, उपहार, चन्दा, पुरस्कारहरू प्राप्त हुनेछन् भने तपाईँको धन आर्जनका लागि व्यवसायबाट लाभ हुनेछ। साझेदारी, पार्टनरसिपका व्यापार र व्यवसायहरूबाट धन आर्जन हुनेछ, त्यसैले सिंह राशिका लागि आजको दिन शुभ रहनेछ।
कन्या राशि हुने आदरणीय दर्शकबिन तपाईंका लागि आजको समय सामान्य खालको देखिन्छ। आज तपाईंको दैनिक काममा बाधा पर्नेछ, बन्न आँटेको काम रोकिने सम्भावना देखिन्छ भने अशुभ समाचार र दुःखद समाचारले मनमा खिन्नता सृजना गराउनेछन्। बौद्धिक क्षमता वृद्धि हुनेछ, पठन पाठन अध्ययन अध्यापनका काममा मन गए तापनि त्यति जाँगर लाग्ने देखिँदैन। साहित्य सङ्गीत कलामा समय खेर जानेछ, त्यसैले कन्या राशिका लागि आजको समय सामान्य खालको हुनेछ। तुला राशि हुने आदरणीय दर्शकबिन तपाईँका लागि आजको समय सामान्यतया अशुभ देखिन्छ। आज तपाईँको दैनिक काममा खासै उन्नति प्रगति हुने देखिँदैन। विवादहरू आउनेछन्। घरायसी काम र कार्यालयका कामकाजहरूमा झुटा आरोप र अपवादहरू आइलाग्नेछन् भने तपाईँका कुरा काट्नेहरू पनि प्रशस्त हुनेछन्। त्यस्ताबाट बचेर काम गर्न सकेमा तपाईँलाई आज शुभ हुनेछ। वृश्चिक राशि हुने आदरणीय दर्शकबिन तपाईँका लागि आजको समय सामान्यतया शुभ फलदायक देखिन्छ। आज तपाईँले गरेको काममा सफलता मिल्नेछ, तपाईँका दैनिक कार्यहरूबाट लाभ प्राप्त हुनेछ। साथै तपाईँलाई आज पराक्रमयुक्त काम गर्ने अवसर आउनेछ भने बलको काममा सफलता मिल्नेछ। उपहार चन्दा पुरस्कारहरू प्राप्त हुनेछन्, व्यापारबाट लाभ हुनेछ। त्यसैले वृश्चिक राशिका लागि आजको समय शुभ हुनेछ। धनु राशि हुने आदरणीय दर्शकबिन तपाईँका लागि आजको समय सामान्यतया खर्चिलो देखिन्छ। अनावश्यक काममा तपाईँको खर्च वृद्धि हुनेछ। तपाईँलाई भोगविलास सरसामग्रीहरूमा मन जानेछ। लत्ता कपडा, घरायसी सामग्रीहरू, खाद्यान्न सरसामग्रीहरू, मिष्टान्न भोजनका कामहरूमा तपाईँको खर्च वृद्धि हुनेछ। त्यसैले धनुराशिका लागि आजको समय खर्चिलो हुनेछ। मकर राशि हुने आदरणीय दर्शकबिन तपाईँका लागि आजको समय शुभ फलदायक देखिन्छ। आज तपाईँले गरेको काममा सफलता मिल्नेछ। तपाईँको मनमा चञ्चलता र शरीरमा स्फूर्ति आउनेछ भने दैनिक कार्यहरूमा पनि लाभ हुनेछ। यात्राका कामहरूबाट फाइदा उठाउन सक्नुहुनेछ। त्यसैले मकर राशिका लागि आजको समय शुभ हुनेछ। कुम्भ राशि हुने आदरणीय दर्शकबिन तपाईँका लागि आजको समय खर्चिलो रहनेछ। आज तपाईँको दैनिक काममा खर्च अत्यधिक हुनेछ। अनावश्यक काममा खर्च हुँदा तनाव सिर्जना हुने सम्भावना देखिन्छ। यात्रामा सवारी साधनले धोका दिन सक्छ भने अन्य दैनिक कार्यहरूमा अनास्था वृद्धि हुनेछ। धर्म कर्ममा त्यति चासो जाने देखिँदैन। साथै तपाईँलाई आज नास्तिकताको भावले सताउँदा अशुभ कार्यहरूमा प्रवृत्त हुने अवसर पनि हुनेछ। त्यसैले कुम्भ राशिका लागि आजको समय अशुभ रहनेछ। र अन्त्यमा मीन राशि। मीन राशि हुने आदरणीय दर्शकबिन तपाईँका लागि आजको समय सामान्यतया शुभ फलदायक देखिन्छ। आज तपाईँले गरेको काममा सफलता मिल्नेछ। तपाईँका दैनिक कार्यहरूबाट लाभ प्राप्त गर्न सक्नुहुनेछ। तपाईँलाई नियमित कामकाजहरूबाट पनि लाभ हुने देखिन्छ भने आफ्नो सञ्चित गरेको धनमाल वृद्धि गर्ने अवसर हुनेछ। आफ्नो पेसा, व्यवसाय, नोकरी, रोजगारी जस्ता क्षेत्रहरूबाट धन आर्जन हुनेछ। व्यापार बढ्नेछ भने मित्रहरूसँगको सम्बन्ध सुमधुर हुनेछ। मित्रहरूसँगको शुभकामना आदान प्रदानबाट, भेटघाटबाट समय रमाइलोसँग मनोरञ्जनात्मक तरिकाले बिताउन सक्नुहुनेछ। त्यसैले मीन राशिका लागि आजको समय शुभ हुनेछ। आजको यो राशिफलपछि अब हामी प्रस्तुत गर्दैछौँ आजको शुभ साइत। आजको शुभ साइत अन्तर्गत यात्राका लागि साइत हेरौँ। आज यात्राका लागि चन्द्रमा दक्षिण दिशामा, योगिनी पूर्वमा, बारसुल पनि दक्षिणमा र कालराहु पनि दक्षिणमा छ। त्यसैले आज चन्द्रमा र बारसुलको तालमेल नमिलेको हुनाले यात्राका लागि त्यति राम्रो समय देखिँदैन। त्यस्तै आजको शुभ बार बेलालाई विचार गर्दा आज बिहान 6:58 8:28 समयमा शुभ बार बेला रहेको छ। यो शुभ बेलामा तपाईँले शुभ माङ्गलिक कार्यहरू गर्न सक्नुहुनेछ। तर आज कुनै शुभ माङ्गलिक कार्यका राम्रा शुभ मुहूर्तहरू देखिँदैनन्। हस्त दर्शकबिन, हामीले यहाँ समक्ष आजका विविध साहित्य मुहूर्त र तपाईँको आजको यो दैनिक राशिफल प्रस्तुत गऱ्यौँ। भोलिको तपाईँको राशिफल र भोलिका शुभ साहित्य अनि भोलिका शुभ मुहूर्तहरू लिएर हामी भोलि यसै समयमा तपाईँहरू समक्ष उपस्थित हुने नै छौँ। तबसम्मका लागि यस कार्यक्रमका प्राविधिक मित्रहरू लगायत म प्रस्तुता अमर ढकाललाई पनि बिदा दिनुहोस्। हवस् त, नमस्कार।